पर्दी काट काटते हुए काम कर सामान राख्लाई आने भाग भर दोसों चोटी भेटा मेरे कपी में यही लेखीदी भो शारीरिक संबंध राख्नुपर्छ म यसरी सँगै सुत्नु पर्छ भन्ने कुराहरु पनि एकचोटि मात्र यति जाने छु पछि बच्चा हुन्छ होला भनेको हुँदैन भन्नुभयो औषधि खाऊ न भन्नुभयो कान्छी भएर आऊ ल भन्नुभयो किनभने एउटा सल्लाह कुरा गर्नु छ भन्नुभयो अनि म आएँ घर अनि पछि घरमा आएर बेलुका घर आउनु भन्नुभयो आउँदिनँ मैले तिमीलाई देखिसकेँ अब घर आउँदिनँ भन्नुभयो अनि उता कहाँ देख्ने मान्छे त छेउमै पाउनुपर्छ भन्दै मर्नुपर्छ भनेर बारम्बार तनाव दिने प्रेसर गर्ने त्यस्तो थियो अगाडि थियो अब बाँचेर के गर्नु र अब मरौँ भन्नुहुन्थ्यो म चाहिँ मान्दिनँ थिएँ मर्नुहुन्न भन्छौँ के कुरा चाहिँ थाहा पाउँछौ त्यो बेला त्यो बेलामा त केही पनि थाहा थिएन भिज्दाखेरि घाँटीमै डोरी थियो हजुर छुटिएको डोरी थियो हजुर घाँटीमै डोरी थियो हात हातले तानेको आयो अनि त्यही फ्याल्दै अनि उहाँलाई बोलाएँ बोल्नु भएन अनि यता आएँ म यता खोटाङ जिल्लाको रावबेसी गाउँपालिकामा यस्तो कहाली लाग्दो घटना घटेको छ जो यहाँले सुन्दा पनि आङ नै सिरिङ्ग हुनेछ। खास गरी कसैको पनि व्यक्तिगत जीवनमा छिरेर व्यक्तिगत घटनालाई लिएर इन्टरफेयर गर्ने त्यो चासोलाई उठाउने भन्ने भन्दा पनि पीडित पक्षबाट यहाँ जो नानीका आफन्तहरू हुनुहुन्थ्यो उहाँहरू अभिभावकहरू हुनुहुन्थ्यो आएर हामीलाई अलिकति सहयोग गर्नु पऱ्यो हामीलाई उद्धार गर्नु पऱ्यो हामीलाई चाहिँ हेल्प गर्नु पऱ्यो घटनाको विषयमा अलिकति तपाईँहरूले पनि बाहिर ल्याइदिनु पऱ्यो भन्ने कुराहरू भइसकेपछि हामी यो गाउँमा उहाँकै ती नानीकै घरमा आएर चाहिँ कुराकानीहरू गरेका छौँ। जो घटनामा सम्बन्धित एकजना महिला यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ उनी ज्यानमा ठुलो देखिए पनि शारीरिक रूपमा भौतिक रूपमा ठुलो देखिए पनि 14 वर्ष पुगिन्। उनलाई यही रावबेसी गाउँपालिका अन्तर्गत अर्को ओडामा पर्ने जो मृतक मान्छे जो व्यक्तित्व छ उनले लडाइँ फकाइ गरेर आफ्नो प्रेम सम्बन्धमा पारेर सँगै मर्ने भनेर एउटा रुखको हाँगामा एउटै डोरी लाई बेरेर एउटै हाँगामा दुईपट्टि एकपट्टिको पासो केटीको घाँटीमा र अर्कोपट्टिको पासो केटाको घाँटीमा लाएर एकैचोटि हाम फाल्ने भनेर सल्लाह गरेर हाम फाले भाग्य चान्स बस केटीपट्टिको उक्त घाँटीमा लागेको पासो केटीपट्टिको डोरी चाहिँ चुटिएर केटी भुइँमा झरिन् र जीवित भइन् भने जो सँगै हाम फालेका अर्का उनका प्रेमी थिए त्यो प्रेमी चाहिँ घटनास्थलमै उनले ज्यान गुमाएको छ। खास कसरी यो घटना हुन पुग्यो यिनीहरूको बिचमा सम्पूर्ण कुराहरू देखाउन चाहन्छु। आउनुहोस् सुरुवात गरौँ नानी। खास गरी जो घटना घट्यो होइन उमेरले यति सानो अवस्थामा कक्षा 9 पढ्दैछौ अहिले होइन ल सुरुमा खास कहाँ भेट भयो त्यो जो तिम्रो तिमी मायाजालमा पर्यौ परेको व्यक्ति जो मरिसकेको छ होइन सल्लाह गरेर मर्ने सल्लाहसम्म गरेर तिमी भाग्य चान्स बस बाँच्यौ पहिलो नम्बरमा उसँग कहाँ भेट भयो बताउनु कहाँ भेट भयो उसँग सुरुमै त घरमै भेटेको तिमी पट्टिर काट काट्दै हुनुहुन्थ्यो हजुर अनि सामानहरू राख्नुलाई आउनु भएको थियो त्यही भएर त्यही दिन भेटेको हामी एकचोटि भेट भयो हजुर अनि त्यसपछि के भयो त्यो भेट पश्चात
भेटेको दिन चार खाएर जानुभयो यहाँ अनि कान्छी तिम्रो लपरेको छ छैन भने फर्स्टमा त कतिमा पर्छौ भन्नुमा भनेको नि लपर्दै छ छैन भने नि मैले छैन भने नि ए भने नि तिमी र म लप गरौँ है भने नि अहिले म तपाईँको यत्रो छोराछोरी होला भनेको नि छैन भन्दै भन्नुभयो अनि जानुभयो हजुर छैन तिमीले बिहे गरेको भए म तिमीलाई मन पराउँथेँ भन्नुभयो त्यसको सुरु दिनेमा हजुर त्यसपछि त्यसपछि दोस्रो दिन एकचोटि स्कुल गएर आउँदाखेरि भेटेको दोस्रो चोटि भेट्दाखेरि मेरो कपीमा यही लेखिदिनु भयो अनि खासै त्यस्तो कुरा त भएन बसिन् तिम्रो बोयफ्रेन्ड छ कि छैन भन्दै सोधिराख्नुहुन्थ्यो छैन भन्थे म तिमीलाई बिगेर बिहे गरेर टाढो लग्छु तिमी कसैसँग ऊ पनि नहुनु भन्दै के भन्दै हुनुहुन्थ्यो अनि पैसा दिनुहुन्थ्यो अनि बिहे गरेर लान्छु अनि तिमीले चाहिँ उसको उसले त्यसो भनेको कुरा माया गर्छु बिहे गर्छु भनेको कुरा कहिले हुन्छ भने हुन्छ भन्दै त्यसपछि हुन्छ त भन्थिन अस्ति नै खोइ अब भन्दै त्यस्तो चाहिँ भन्थे तर तिमीले औपचारिक रूपमा हुन्छ म मलाई मन पराउनु हुन्छ भने ठिकै छ नि त म पनि माया गर्छु भनेको थिएन अनि त्यसपछि के भयो त्यसपछि रेगुलर भेट हुँदै गयो निरन्तर अनि एकचोटि घर आउनु भएको थियो घरमै आयो घरमा आइसकेपछि त्यसपछि के भन्यो घरबाट ल्याएछ कान्छी घरबाट ल्याएछौ भन्नु भने हजुर भने अनि खाजा खाऊ भनेर पाँच छ दिन भयो त्यो दिन अनि भयो भनेको अनि दिन भयो अनि अट्ठ्याएँ मैले अनि उहाँ काम गर्नु जानुभयो खर्च त्यही हो यसरी मम्मी बाबालाई चाहिँ केही भन्यौ न तिमीले कसैलाई केही भन्यौ न अरूलाई चाहिँ भन्छ साथीहरूलाई भन्यौ न साथीहरूलाई चाहिँ भन्यौ हजुर अनि साथीहरूलाई चाहिँ तिमीले मलाई फल्ला मान्छेले यो जो मृत थियो त्यो मान्छेले चाहिँ मन पराउँछ भन्थ्यौ पैसा दिनुभएको छ यस्तो बिहे गरेर जाउँ त्यस्तो भन्नुहुन्थ्यो भने मैले अनि त्यसरी भन्छु हजुर ए अनि जस्तो त्यसरी पैसाहरू दिन्थ्यो स्कुलतिर भेट्दा ओर्दाखेरि होइन विभिन्न कुराहरू गर्थ्यो बिहे गरेर लान्छु भनेर सपनाहरू देखाउँथ्यो अनि उसको घर परिवारमा को को छ भन्ने उसको घर परिवार सम्बन्धी कहिले बुझेनौ सोधेनौ पनि अरू साथीले चाहिँ साथीहरूले बिहे गरेको छ अरे दुई दुईजना छोराहरू पाँचजना छ अरे नजा भन्थ्यो म त्यस्तो हुने सोचेको पनि थिइनँ ए साथीहरूले चाहिँ सुनाएको थियो हजुर ए भनेपछि बिहे गरिसकेछ चार पाँचजना छोराहरू छ भनेर साथीहरूले सुनाएको थियो तिमीलाई विश्वास लागेन त्यो बेला बिहे गरेको छ भन्ने भएन बिहे त गरेको होला भन्थे तर उनी भएन जस्तो उसले बिहे गरिसकेको छ अरे भन्ने सुनिसकेपछि तिमीले अब छोडिदिनुपर्छ यो केटालाई म आफ्नो बाटो लाग्नुपर्छ भनेर कहिले भन्यौ सोच्यौ सोच्नु त सोचेको थिएँ भने तपाईँले बिहे गर्नुभएको रहेछ मलाई किन डाँट्नु भएको भन्दै भनेको थिएँ अनि म त तिमी बिना बाँच्नै सक्दिनँ अब हामी टाढा जानुपर्छ तिमी राम्रोसँगले पढ्दै गरन भन्नुहुन्थ्यो तिमीले चाहिँ भनेन म यसरी पढ्दैछु म यति सानै छु भनेको यति सानै छु पछि बच्चा हुन्छ होला भनेको हुँदैन भन्नुभयो औषधि खाऊ न भन्नुभयो के भने म छु के अरे औषधि म ल्याइदिन्छु औषधि खाऊ भन्ने कुरा चिटामुल खाऊ भन्नुभयो तर मैले
छैन किन सिन्दम मन चाहिँ खानु पर्ने खै त्यो रिलेसन भइसकेपछि तिमी बिरामी भयौ त्यसपछि अनि औषधि खाने त्यसले निको पार्छ भन्ने कुराहरू गरे उसले अनि रातभरि सँगै बस्यो यहाँबाट अनि जस्तो ठुलो मम्मीहरू कसैलाई तिमीले यो कुराहरू सेयरै गरेन है यति धेरै अनि त्यस पश्चात जस्तो 15-16 गतेको कुरा त अब यहीँ घरमै बसेर गएको छ होइन त्यस पश्चात चाहिँ फेरि भेट कहिले भयो भेटै भएन अनि फोनमा कहिले काहीँ कुरा हुन्थ्यो अनि अस्ति मसान्तको दिन नै हो अनि त्यसपछि एकैचोटि मसान्तको दिन भनेको मसान्तको दिन चाहिँ कहाँ भेट्यो पर गएको थिएँ म परबाट आउँदाखेरि यसो भन्नु कान्छी भएर आऊ ल भन्नु किनभने एउटा सल्लाह कुरा गर्नु छ भन्नु भयो अनि म आएँ घर अनि पछि घरमा आएर बेलुका राति 9-10 बजीतिर जाँदाखेरि मेरो हातमा अट्याउनु भयो अनि जबरजस्ती उता तान्दै लग्नुभयो किन आउनुभएको तपाईँ भन्दाखेरि हातमा तान्दै उता लग्नुभयो अनि घरमा लीला त हरायो भनेर बोलाउनु थाल्नुभयो हजुर अनि म बोल्नु खोज्दा अरे बोल्नै दिनु भएन उहाँले अनि उँधो ओह्रालो छ तान्दै झार्नु भएको अनि कहाँ लग्यो त्यसपछि को को थियो जाँदाखेरि चाहिँ जस्तो ऊ एक्लै थियो कि अरू को को थियो अरू उता राइसी जानुभएको थियो राइसी आउनुभएको थियो दुईजना बाइकमा तिमीलाई लिनै भनेर आएको खै थाहा भएन त्यो त अनि तिमी यहाँबाट लिएर गइसकेपछि अरूसँग पनि भेट भयो अरूले चाहिँ भेट्न आउनु भनेको थियो र खोइ के भयो आउनु भएन उनीहरूलाई चाहिँ तिमीलाई यहाँ घरबाट उठाएर लगिसक्यो भन्ने कुरा थाहा थियो बिहे गरेर लग्यो भन्ने थाहा थियो होइन हजुर यहाँबाट लिएर अनि भेट्न आऊ भनेर कन्ट्याक्ट थियो त्यसपछि कहाँ गयो त्यो दिन तल जङ्गलमै बस्यौँ हामी फोन तिमीसँग कन्ट्याक्ट भयो कि त्यो चाहिँ जो तिम्रो प्रेमी थियो उसँग कुरा भएको थियो फोन उसँग फोन हजुर अनि त्यसपछि फोन गरेर कहाँ भेट्ने भन्ने कुरा भएको थियो तल भेट्न आउँछु भनेर भएको थियो माथि दाईहरूले चाहिँ तर भेट भएन त्यसपछि त्यो बेलुका कहाँ गयो हामी तल बेसीमै गएर बस्यौँ बेसीमा गयो त्यो दिन होइन हजुर त्यो दिन बेसीमा गयो अनि बेसीमा गइसकेपछि रात त्यहीँ बित्यो त्यो बेलुका त्यो बेलुका तिमीले नमानी यसरी आफू बसेको घर छोडेर जाँदाखेरि होइन आफूले छोडेर बसेर गएको घर छोडिसकेपछि तिमीले घरमा फोन गर्नुपर्छ घरमा कुराकानी गर्नुपर्छ भनेर तिमीले उसलाई केही कुरा गरेनौ घरमा टेन्सन गर्छ होला मैले घरमा खबरहरू गर्नुपर्छ केही कुरा चाहिँ भन्नुपर्छ कहाँ गयो कता गयो भन्ने हुन्छ भने म घर जान्छु भनेको उहाँले जानै दिनु भएको अरूसँग त फोनमा बोल्नुहुन्थ्यो उहाँ चाहिँ हजुर फोनमा बोल्थ्यो चाहिँ हजुर श्रीमती अर्को चेटी श्रीमतीसँग पनि बोल्नुहुन्थ्यो बाजिराख्नु मात्रै हुन्थ्यो राम्रो कुरा चाहिँ गर्नु हुँदैन थियो बाजिराख्थ्यो हजुर अनि त्यसपछि त्यो बेलुका त्यहीँ रात बित्यो हजुर मसान्तको दिनको कुरा है हजुर त्यस पश्चात खानाहरू चाहिँ कहाँ खान्थ्यो खाना त खाएन त्यसको भोलिपल्ट चाहिँ उता पारि नै गएर पसलमा गएर चाउचाउ लिएको थियौँ दुईवटा चाहिँ खायौँ तिनवटा चाहिँ पारि नै छोडिदिइराखेको खोइ पुरानो घर थियो त्यहीँ पुरानो घरमा गएर बास बसे हजुर हौ त्यहाँ चाउचाउ फालिदिइराखेर उहाँको बुढीलाई हेर्नुभयो बेलुका साँझमै छिटै अनि बुढीलाई फोन गर्नुभयो फोनमा बोल्नुभयो के भन्नु बुढी आफ्नो श्रीमतीलाई चाहिँ के भन्थ्यो घाँस लायो भन्यो
घाँस लाउँदै जानु हुँदै थियो अनि छुइनँ भने नि तर चाहिँ के भयो त लाइन नलाइन के चासो पऱ्यो भनेर सोध गराउनुभयो उताबाट अनि घर आउनु भन्यो भन्नुभयो आउँदिनँ मैले तिमीलाई देखिसकेँ अब घर आउँदिनँ भन्नुभयो अनि उता कहाँ हो देख्ने मान्छे त छेउमै पाउनुपर्छ भन्दै त्यसो हुँदै कुरा गर्दै फोन राख्नुभयो अनि फेरि त्यही दिन जङ्गल आयौँ फेरि तल होइन त्यहाँबाट नि तल गयौँ मोबाइल चार्ज गर्नुभयो एकछिन कसकोमा चार्ज चाहिँ मोबाइल चार्ज चाहिँ कहाँ खोइ कसको घरमा उसलाई चिनेकै मान्छे घरमा हजुर छिनेकै मान्छे घरमा चार्ज गर्नु भएर अनि जङ्गल यता फेरि जङ्गलमा चाहिँ बस्नकै लागि मात्र हजुर जङ्गलमा आयो जङ्गलमा बस्यो दिनभरि फेरि बेलुका भयो के कुरा खानेकुराहरू खोज्यो खाना एकै दिन पनि खाएन यहाँ घर छोडेर हिँडेपछि कति दिन बस्यो बाहिर जङ्गलमा दुई तिन दिन होला तिन दिनसम्म भोक भोकै चाउचाउको घरमा बस्यो हजुर अनि त्यो निरन्तर भयो जस्तो घटना घट्ने दिन दुई गतेको घटना होइन त बेलुकी त्यो दिन चाहिँ कसरी खास गरी मर्नुपर्छ सुसाइड गर्नुपर्छ अब झुन्डिनुपर्छ भन्ने तरिकाले कसरी एक आपसमा कुराकानी भयो अथवा कि तिमीहरू बिचमा पनि मनमुटाव सुरु भएको थियो कि के भएको थियो खास त केही पनि थिएन दिउँसो उतै बसेर बेलुका तिन चार बजीतिर यता आएको थियौँ माथि गएको थियौँ माथि बोलाउनु भएको थियो जाँदाखेरि माथिको घर छेउ पुग्ने बेलामा उताबाट बुढीको वाक्य बस्यो भनेर बोलाउनु भयो उता पारिबाट उसको जेठी श्रीमतीको हजुर होइन अनि तिमीले जानुहोस् भेट्नुहोस् भन्यो त्यस पश्चात के ऊ आफै गयो नजम भनेको जम्की जम भनेर तिमी त्यो घरमा पाइला पनि ठेकेन ए अनि त्यो दिन बाँकी रह्यो भनेर बिराम भयो भने भेट्नु गयो भेट्नु गएर आइसकेपछि मदिरा पान जस्तो जाँडा सिकाएर आएको थियो अनि एक्कासी त्यसपछि मर्नुपर्छ हामीसँग मर्नुपर्छ भनेर बारम्बार तनाव दिने प्रेसर गर्ने त्यस्तो थियो अगाडि थियो अब बाँचेर के गर्नु र अब मरौँ भन्नुहुन्थ्यो म चाहिँ मान्दिनँ थिएँ मर्नुहुन्न भन्छ हजुर अनि त्यसपछि त्यो जुन दिन सामूहिक सुसाइड गर्ने होइन जुन दिन मर्ने भन्ने कुराहरू भयो सल्लै गरेर मर्ने भन्ने कुरा भयो एक आपसमा सल्लाह त भएको थिएन तिमी नमान्दा नमान्दै पनि मरौँ भन्ने निर्णयमा पुग्यो हजुर भनिसकेपछि अब मर्ने दिन उसले नै डोरी ल्याएर के को डोरी थियो त्यो रसीको डोरी ल्याए तिम्रो घाँटीमा छिरायो हजुर उसकोमा पनि आफ्नोमा पनि छिरायो अन्त ऊ त अर्कोपट्टि थियो तिमी यतापट्टि थियौ अनि ऊ हाम फाल्दाखेरि उसैले हुत्याएर हाम फालायो कि आफै हाम फाल्यो त्यो त थाहा नै भएन रुखमा पसिन्जेल डोरी लाइन्जेलसम्म थाहा छ हजुर कति लगभग कति बजेको थियो राति थाहा छ त त्यस्तै साढे आठ नौ त्यस्तै थियो होला रातको हजुर रुखमा पस्यौ अनि तिमी नमान्दा नमान्दै पनि तिमीलाई कसरी फसायो हातमा तानेर रुख त खासै अग्लो थिएन अझै थियो हजुर घाँटीमा डोरी लाइन्जेलसम्म थाहा छ हजुर उसको घाँटीमा डोरी लगाएको देख्यौ अँध्यारो थियो हजुर तिम्रोमा पनि हालिदिएको चाहिँ थाहा पायो हजुर ढाडतिर ढेपेको अरेको केही थाहा छ त्यसपछि कति बेला थाहा भयो भरै कति बजेको थियो अन्दाजे धेरै राति भइसक्यो साढे आठ ए साढे नौ भनेपछि साढे आठ साढे नौ बजे घटना घट्यो हजुर त्यसपछि आधी घन्टापछि तिमी बौर्यो हजुर बौरिँदाखेरि कस्तो अवस्थामा आफूलाई के कुरा चाहिँ थाहा पाउँछौ त्यो बेला त्यो बेलामा त केही पनि थाहा थिएन
भेट्दाखेरि घाँटीमै डोरी थियो? हजुर, छुटिएको डोरी थियो। हजुर, घाँटीमै डोरी थियो, हातले तानेको आयो अनि त्यही फ्याल्दै, अनि उहाँलाई बोलाएँ, बोल्नु भएन, अनि यता आएँ म, यता जङ्गल आएँ, अनि फोन गरेँ यताबाट, यस्तो भयो, मलाई लिन आउनु भने लिन आउनु भएन, अनि उताबाट कति पाँच छजना केटाहरू थियो, यता खोज्दै यता आउँदै थियो, म चाहिँ डरले भागेर यता जङ्गलमा बसेर भोलिपल्ट रातभरि जङ्गलमै रात बित्यो। हजुर, बसेर बितायो कि? हजुर। अनि घाँटीमा जस्तो डोरी निकाल्दाखेरि घाँटीहरू दुख्ने ओर्ने केही भएको थिएन? घाँटीहरू दुखेको नै थियो, अलिअलि दुखेको थियो। चोटहरू लाग्यो? चोटहरू अलिअलि यतातिर। अनि त्यसपछि अब भोलिपल्ट बिहान चाहिँ कसरी भेट भयो गाउँको मान्छेहरूसँग? म बारी रुँदै बसेको थिएँ, फोन अफ थियो। हजुर, अनि रुखो सुनेर लिनु जानुभएको। सुरुमा कसरी भेट भयो? अब त्यहाँ आफन्त त रुखो सुनेर आयो, अनि घटनाको विषयमा यस्तो यस्तो भयो भन्यौ तिमीले नि? हजुर। गाउँको मान्छेले खोज्दै आउँदाखेरि भेटेन तिमीहरू? जो तिम्रो प्रेमी थियो हिजोको, त्यो केटाको अब झुन्डिरहेको अवस्थामा चाहिँ उनीहरूले नि भेट्यो कि तिमीले भनिसकेपछि भेट्यो? केटालाई चाहिँ जो घटनास्थल थियो नि, मैले भनेको अनि ठुलो बाउले भनिदिनु भएछ, यताबाट उता घुम्यो। हजुर, अनि मरेको भोलिपल्ट बिहान 7-8 बजेतिर भेटेको होला उताकै मान्छेले। अहिले परिवारमा कस्तो छ? थ्रेड गर्ने, ठुलो मम्मी ठुलो बाबाहरूले गाली गरिराख्नुहुने, साथीभाइहरूले गाली गर्ने, त्यस्तो केही छ? छैन, गाली गर्ने छैन। अब पढ्नुपर्छ, स्कुल जानुपर्छ, त्यो सोचेको छ? पढ्नुपर्छ अब है? हुन्छ, पढ्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। अब घटना घट्यो, जीवनमा सपनाहरू कहिलेकाहीँ नमिठो सपना पनि देखिन्छ होइन, नराम्रो सपना पनि, त्यही सपना सम्झेर यस्तो घटनाहरूलाई बिर्सेर जानुपर्छ। जे निर्णय गरेको थियौ, जो फ्यामिली छ, घर परिवार छ भन्ने कुरा थाहा भइसकेपछि तिमीले छोडिदिनुपर्छ, त्यो त्यति मात्र हो तिम्रो कमी कमजोरी होइन। तर अब उसले तिमीलाई चाहिँ अब आफू मार्ने, आफू अरूलाई मार्ने तरिकाले तिमीलाई थ्रेडहरू गर्थ्यो रहेछ होइन। जहाँसम्म पुग्यौ, आगामी दिनमा राम्रो गरेर अगाडि बढ्नु पऱ्यो, अब यो घटनाबाट धेरै कुरा सिकेर जानुपर्छ है। हस् हुन्छ, खास गरी हामी यो कुराकानीको अन्तिम चरणमा छौँ। जो छोरी छ, हजुरहरूको छोरी नाबालिका छ, 14 वर्ष पुगेको छ, ज्यान हेर्दाखेरि अब अलिक आलु चालु पढेको होइन, यसलाई एकदमै सचेत हुनुपर्ने, जोगाउनु पर्ने अवस्था, टिनेजर अवस्था छ। खास गरी अब तपाईँहरूसँगै जिम्मेवारी जोडिएको छ होइन, यो बेला ऊ सानै थिइन्, उनको जीवनमा यति ठुलो घटना घट्यो होइन। अब पारिवारिक हिसाबमा तपाईँहरूले धेरै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ, किनभने घटना घटाइहाल्यो, यसो यस्तो भइहाल्यो, गाउँ समाज छरछिमेकले कुरा काट्ने, कुराहरू गर्ने होइन, यस्तो कुराहरूमा अब सामाजिक व्यक्तित्व मोहन दाईले पनि अब कतिपय काउन्सिलिङ गर्नुहुन्छ, तपाईँहरूले पनि अब खास गरी उनलाई अलिक प्रोत्साहन गर्ने, जीवन के हो, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, सपनाहरू धेरै खालको देखिन्छ होइन, कहिलेकाहीँ नराम्रो सपनाहरू पनि देखिन्छ, त्यो सपनाहरूलाई त्यही भुल्नुको विकल्प हुँदैन। त्यस्तै छोरीसँग पनि एउटा सपना, त्यो नमिठो सपना बनेर जा आयो, त्यसलाई पनि अब त्यसरी नै तपाईँहरूको हातमा छ, उसलाई कुन बाटो हिँडाउने, कसरी समाजमा हटाइदिने, कसरी छोरीलाई साधारण वातावरण बनाउने, जति रिस उठे पनि उसलाई गाली नगर्ने, सम्झाउने बरु होइन, केही होइन, अब यसरी जानुपर्छ भन्ने यहाँहरूको जिम्मेवारी छ, यहाँहरूको त्यो भूमिका रहन्छ नि होइन, रहन्छ। डोरी चुटिएर बाँच्न सफल भइन् उनको विषयमा कुराकानी राख्यौँ, फेरि पनि हामी मृतकपट्टिको पनि आवश्यक परेमा भिडियो यहाँहरू बिचमा ल्याउने बाचकका साथ आजलाई भने क्यामेरा पर्सनमा सन्तोष पौडेलका साथ म सञ्जीव राई बिदा माग्न चाहन्छु। धन्यवाद।